नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। देशभर आइतबार 1573 जना नयाँ कोरोना संक्रमित थपिए। हालसम्म कुल 53,898 जनाले कोरोना जिते। लक्षण नदेखिएका कुनै पनि विद्यार्थीलाई पीसीआर परीक्षण नगराउन स्वास्थ्य मन्त्रालयद्वारा आग्रह। निजी कलेजले विद्यार्थीलाई पीसीआर परीक्षण गराएर मात्र परीक्षाका लागि सहभागी गराउने निर्णयप्रति सरकारको यस्तो धारणा। धनकुटा नगरपालिका 6 फोकलेन टापुमा पहिरोबाट 3 परिवार विस्थापित, 6 घर अति जोखिममा। निजी विद्यालयका अभिभावकहरूद्वारा धरान उपमहानगरपालिकामा ज्ञापन, नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाए। विश्व पर्यटन दिवसको स्मरणमा धरानमा बेलुन सहित नेपाल पर्यटन वर्षको झण्डा उडाइयो। शिक्षा ट्राभलिङ धरानद्वारा कार्यक्रम। सुनसरी प्रकाशपुरकी 19 वर्षीय कल्पना कविरत सम्भवत नेपालकै होची, उचाइ 29 इन्च मात्रै। बङ्गुर व्यवसायबाट वार्षिक 10 लाख कमाउँदै नेत्र देवान, बङ्गुर व्यवसायमा उदाहरणीय किसान। र नेपाली सेनाले मोरङ जिल्लाको धनपालथान गाउँपालिका 3 मा व्यवस्थित टहरा सहितको हाट बजार निर्माण। अब समाचार विस्तारमा। देशभर आइतबार 1573 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। देशभर हालसम्ममा कुल 53,898 जनाले कोरोना जितेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हाल देशभर 19,019 सक्रिय कोरोना संक्रमित रहेको बताउनुभयो। त्यस्तै आइतबार थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको हो। 1 महिलासहित 9 जना पुरुषको ज्यान गएको हो। यो सँगै देशभर संक्रमणबाट निधन हुनेको संख्या 477 पुगेको छ। त्यस्तै प्रदेश 1 मा आइतबार 181 कोरोना संक्रमित थपिएका छन्। मोरङमा 167, सुनसरीमा 7, झापामा 3, भोजपुरमा 2, तेह्रथुम र प्रदेश 1 बाहिरका 1-1 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरान र इटरीमा 1-1 पुरुषमा कोरोना देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 6,436 पुगेको छ। लक्षण नदेखिएका कुनै पनि विद्यार्थीलाई पीसीआर परीक्षण नगराउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमले निजी कलेजले विद्यार्थीलाई पीसीआर परीक्षण गराएर मात्र परीक्षाका लागि सहभागी गराउने निर्णय गरेको भन्दै त्यसो नगर्न उहाँले आग्रह गर्नुभएको हो। उहाँले परीक्षा दिन अगाडि विद्यार्थीलाई पीसीआर परीक्षण गराउनलाई कुनै पनि वैज्ञानिक आधारले पुष्टि नगर्ने बताउनुभयो। यस्तै सरकारले तोकेका व्यक्ति बाहेकलाई परीक्षण गराउनु वा गर्न लगाउनु अवैधानिक मानिने उहाँले बताउनुभयो। धनकुटा नगरपालिका 6 फोकलेन टापुमा पहिरोबाट 3 परिवार विस्थापित भएका छन् भने 6 घर अति जोखिममा परेका छन्। लगातारको वर्षाका कारण पहिरो खस्दा पदम शेर राई, जोसना राई र विशाल हाङ राईको परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। पहिरोले तोर्णदीप तिगेला, सन्तवीर लामा, इन्द्रमाया लिम्बू, खड्ग कटुवाल, ऋतु श्रेष्ठ र शेरबहादुर भण्डारीको घर अति जोखिममा परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। विस्थापितहरू छिमेकीको घरमा आश्रय लिएका छन्। उनीहरूलाई अर्कै ठाउँमा घर बनाएर व्यवस्थापन गर्नुपर्ने अवस्था आएको वाडा नम्बर 6 का वार्ड अध्यक्ष नरेश श्रेष्ठले बताउनुभयो। पहिरोले धनकुटाबाट सो गाउँ जाने सडक पनि क्षतविक्षत भएको छ। फोकलेन टापुमा गत वर्ष पनि पहिरोकै कारणले 2 घर विस्थापित भएका थिए। निजी विद्यालयका अभिभावकहरूले धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाएका छन्। धरानका केही निजी विद्यालयहरूले वार्षिक शुल्क र मासिक शुल्क उठाउन थालेपछि अन्यलता भएकाले प्रष्ट हुन ज्ञापन पत्र बुझाएका हुन्। COVID-19 कोरोना भाइरसको महामारीका कारण भएको लकडाउनबाट सबै क्षेत्र बन्द हुँदा विगतमा जस्तो पुरै शुल्क तिर्न नसक्ने अभिभावकहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। अनलाइन कक्षा सञ्चालन गरी केही विद्यालयहरूले वार्षिक र मासिक शुल्क तिर्न दबाब दिइरहेको गुनासो समेत पोखेका छन्।
अनलाइन कक्षाको प्रभावकारिताको सम्बन्धमा अभिभावकहरू अन्यल भएको समेत विज्ञप्तिमा उल्लेख गरेका छन्। दशैं तिहारपछि मात्र समयानुकूल मिलाई कक्षा सुरु गर्दा राम्रो हुने सुझाव दिएका छन्। विद्यार्थीहरूको पठन पाठन कसरी र कहिलेबाट सुरु गर्ने भन्ने सम्बन्धमा आफूहरूले छलफल गरिरहेको मेयर तिलक राईले बताउनुभयो। शुल्कको सम्बन्धमा पनि नगरपालिकाले सहजीकरण गर्ने मेयर राईले बताउनुभयो। सबैसँग समन्वय गरेर नगरपालिकाले निर्णय गर्ने र निर्णय अनुसार सबै सरकारवालाहरूले काम गर्नुपर्ने मेयर राईको भनाइ थियो। शिक्षा शाखाले गर्ने हरेक निर्णयमा अभिभावकहरूको प्रतिनिधिलाई पनि सहभागी गराउनुपर्ने कुरा विज्ञप्तिमा उल्लेख छ। विश्व पर्यटन दिवसलाई सम्झँदै धरानमा बेलुन सहित नेपाल पर्यटन वर्ष 2020 झण्डा उठाइएको छ। शिक्षा ट्राभलिङ धरानले विश्व पर्यटन दिवसलाई सम्झँदै यो कार्यक्रम राखेको हो। आइतबार धरान उपमहानगरपालिकाको प्राङ्गणबाट नगर प्रमुख तिलक राई र उपप्रमुख मञ्जु भण्डारी सुवेदीले उक्त झण्डा उडाउनु भएको थियो। नगर प्रमुख राईले धरानलाई पर्यटकीय नगरको रूपमा स्थापित गर्न पर्यटन विकास समिति मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले कोभिड-19 कोरोना संक्रमणका कारण यस अवसरमा कुनै पनि कार्यक्रम गर्न नसकिएको जानकारी गराउनुभयो। सानो भए पनि कार्यक्रम आयोजना गरेकोमा शिक्षा ट्राभलिङलाई राईले धन्यवाद ज्ञापन गर्नुभयो। पर्यटन दिवस आफूहरूले प्रत्येक वर्ष विभिन्न कार्यक्रम गरी मनाउँदै आएको जानकारी गराउँदै कोभिडको कारण अरू केही गर्न नसकिए पनि विश्व पर्यटन दिवसलाई सम्झन सानो छोटो कार्यक्रमको आयोजना गरिएको पर्यटन कर्मी वासुदेव बरालले जानकारी गराउनुभयो। शिक्षा ट्राभलिङ कि प्रबन्ध निर्देशक एलिना मगरले पर्यटन दिवसको शुभकामना सहित उपस्थित मेयर उपमेयर र मिडिया कर्मी लगायतलाई धन्यवाद ज्ञापन गरेका थिए। सुनसरी प्रकाशपुर कि 19 वर्षीय कल्पना कविरत सम्भवत नेपालकै होची भएको दावी गरिएको छ। बराहा क्षेत्र 9 प्रकाशपुरको जुङ्गे चोक स्थायी घर भएकी अल्पसंख्यक कविरत समुदायकी कल्पनाको उचाइ 29 इन्च मात्र छ। कल्पना यो वर्ष प्रकाशपुर स्थित डोभर इङ्ग्लिस एकाडेमीबाट एसई उत्तीर्ण गरेकी छन्। पढाइमा अब्बल रहेकी सामान्य परिवारकी कल्पनाको भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने लक्ष्य रहेको छ। मेरा सीमा 1+8 हो 1.65 मैले नमुना कलेज आइरहेको छु पढ्नको लागि र म कम्प्युटर साइन्स पढ्ने। परिवारले कल्पना नेपालकै होची भए नभएको परीक्षण गरिदिन पटक पटक आग्रह गर्दै आएको छ। कल्पनाकी आमा पुष्पाञ्जली कविरतले छोरीको लक्ष्य अनुसार कम्प्युटर इन्जिनियर पढ्न पाएपछि खुसी व्यक्त गर्नुभयो। आर्थिक अभावको कमीले गर्दा कल्पनालाई कम्प्युटर इन्जिनियर पढ्ने सपना थियो, त्यो हामीले पुरा गर्न नसकेर नमुना कलेजले जे होस् त्यो पुरा गरिदिनु भयो, त्यसमा हामी सबै परिवार खुसी छौँ। पढाइमा अब्बल रहेकी कल्पना होचकद र परिवार सामान्य रहेको कारण इटरी नमुना कलेजले उनलाई निशुल्क रूपमा पढाउने इटरी नमुना कलेजका प्राचार्य धर्म न्युपानेले जानकारी दिनुभयो। नेपालकै होचो भनेर दावी गरिएको किशोरी कल्पना चाहिँ हाम्रो कलेजमा चाहिँ एडमिसन हुनुभएको छ। कलेजले उहाँलाई फुल स्कलरसिप दिएर चाहिँ अध्यापन गराउँदैछ र उहाँलाई कलेजका तर्फबाट सम्पूर्ण रूपमा चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता म जाहेर गर्दछु र उहाँको उज्जवल भविष्यको कामना पनि गर्दछु। सामान्य परिवारमा जन्मेकी कल्पना बाबुआमाका अन्य सन्तान भने सामान्य रहेका छन्। बङ्गुर व्यवसायबाट वार्षिक 10 लाख कमाउँछन् मेहनती नेत्र देवान। धरान 5 देउरालीको देवान कृषि फर्ममा अहिले करिब 30 माउ बङ्गुर छन्। एउटा माउले 114 दिनमा करिब 10 वटा बच्चा जन्माउँछन्। फर्मले बङ्गुरको पाठापाठी उत्पादन गरी बिक्री गर्दै आएको छ। एउटा बच्चा बङ्गुरको करिब 7,000 बिक्री गर्दछन्। यही बङ्गुर पालन व्यवसायबाट वार्षिक 10 लाख अति आमदानी गर्दै आएका छन्। 2065 सालदेखि बङ्गुर पालन सुरु गरेका देवान अहिले बङ्गुर पालनसँगै चारोको डिलर आवश्यक औषधिहरू पनि बिक्री गर्दछन्।
विगतमा बंगुरको उपचार समेत गर्दै व्यवस्थित र व्यावसायिक बंगुर पालन कसरी गर्ने भन्ने पनि उनले गाउँलेहरूलाई सिकाउँदै आएका थिए। 2038 सालमा जन्मिएका नेत्र देवानको पुर्खौली घर धनकुटा डाँडा बजार हो। लाउरे हुने प्रयास असफल भएपछि उनी वैदेशिक रोजगारीको क्रममा इराक गएका थिए। त्यहाँ काम गर्दा आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने बुझे। इराकबाट फर्केपछि यो बंगुर फार्म सुरु गरेका हुन्। 2068 सालदेखि सुरु गरेको अनि त्यतिखेर चाहिँ बङ्गुरको मार्केटहरू राम्रो नभएको अवस्था अनि मान्छेलाई सिकाउनु पर्ने र अब खुर खुरमै गएर चेन्ज गर्नुपर्ने भएको कारणले हामीले टेक्निसियन काम गरेर प्राविधिक काम गर्दै उहाँहरूलाई मोटिभेट गर्दै अनि खोरहरू व्यवस्थाहरू सुधार गर्दै अनि बङ्गुरहरूलाई पालन पद्धतिलाई पनि सिस्टमेटिक ल्याउँदै हामीले अगाडि बढ्यौँ र अहिले हुँदाहुँदै अब धेरै राम्रो भएको छ। व्यवसायमा पुँजी र प्रविधि महत्त्वपूर्ण हुने उनको अनुभव छ। आफू प्रविधि र अनुभवमा पोख्त भए पनि ठुलो पुँजीको अभाव छ। नेपाल बैङ्क लिमिटेड धरानबाट उनले 10 लाख सहुलियतपूर्ण कर्जा पनि पाएका छन्। अब आफ्नो आफ्नो तरिकाले हुन्छ कतिको लगानी गरेको छ। मेरोमा चाहिँ अब सालमा 8 लाख 8-10 लाखसम्म फाइदा हुन्छ। लगानी चाहिँ कति छ त्यस जम्मै? लगानी अब मेरोमा अहिले लगानी सबै गरी खोर बङ्गुरहरू पालन गर्दाखेरि 40-50 लाखको लगानी छ। बच्चा उत्पादन, अर्को तपाईँको डिलर अनि दबाई औषधिहरू र समग्र यो बङ्गुर पालनको चाहिँ म चाहिँ एउटा डिलर पनि र यसलाई चाहिँ सिस्टमेटिक तरिकाले कोही नयाँ मान्छेहरू फार्मरहरू आयो भने उहाँलाई सिकाउने ट्रेनिङ गराउने र हाम्रो डाक्टरहरू सबै कुराहरू चाहिँ हामीहरू फेसिलिटी एउटा सेवाहरू दिन्छु। ठाउँ सानो भएकाले सोचे जस्तो व्यवसाय बढाउन सकेका छैनन्। फराकिलो ठाउँमा बङ्गुरसँगै अन्य पशुपालन र तरकारी खेती पनि गर्ने उनको योजना छ। यस पेसाबाट देवान सन्तुष्ट नै छन्। सरकारले सहयोग र प्रोत्साहन गरे बङ्गुर पालन व्यवसायका लागि आफू अगुवा भएर अरूलाई पनि सहयोग गर्ने उनको सोच छ। सैनिक विस्तार अभियान अन्तर्गत नेपाली सेनाले मोरङ जिल्लाको धनपालथान गाउँपालिका 3 मा व्यवस्थित टहरासहितको हाट बजार निर्माण गरी सर्वसाधारणको प्रयोजनको लागि हस्तान्तरण गरेको छ। नेपाली सेनाको पूर्वी प्रिताना मुख्यालय इटरीको सक्रियतामा सूर्यदल गणद्वारा निर्माण गरिएको व्यवस्थित हाट बजार एक औपचारिक कार्यक्रमबीच सर्वसाधारणको प्रयोजनका लागि सेनाले हस्तान्तरण गरेको हो। नेपाली सेनाका पूर्वी प्रितानापति अनन्त कार्कीले नवनिर्मित हाट बजार प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभएको हो। मोरङको धनपालथान, रङ्गेली, सुनवर्सी लगायतका क्षेत्रका सर्वसाधारण तथा व्यवसायीहरूका लागि साप्ताहिक रूपमा लाग्ने हाट बजारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग पुर्याउने उद्देश्यले प्रधान सेनापति पूर्ण चन्द्र थापाको कमाण्डमा सेनाले नागरिक सैनिक सम्बन्ध विस्तार अभियान अन्तर्गत व्यवस्थित टहरासहितको हाट बजार निर्माण गरिदिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। देशभर आइतबार 1573 जना नयाँ कोरोना संक्रमित थपिए। हालसम्म कुल 53,898 जनाले कोरोना जिते। लक्षण नदेखिएका कुनै पनि विद्यार्थीलाई पीसीआर परीक्षण नगराउन स्वास्थ्य मन्त्रालयद्वारा आग्रह। निजी कलेजले विद्यार्थीलाई पीसीआर परीक्षण गराएर मात्र परीक्षाका लागि सहभागी गराउने निर्णयप्रति सरकारको यस्तो धारणा। धनकुटा नगरपालिका 6 फोकलेन टापुमा पहिरोबाट 3 परिवार विस्थापित। 6 घर अति जोखिममा। निजी विद्यालयका अभिभावकहरूद्वारा धरानरूपा महानगरपालिकामा ज्ञापन। नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाए। विश्व पर्यटन दिवसको स्मरणमा धरानमा बेलुन सहित नेपाल पर्यटन वर्षको झण्डा उडाइयो। शिक्षा ट्राभलिङ धरानद्वारा कार्यक्रम। सुनसरी प्रकाशपुरकी 19 वर्षीय कल्पना कविरत सम्भवतः नेपालकै हो जी। उचाइ 29 इन्च मात्रै। बङ्गुर व्यवसायबाट वार्षिक 10 लाख कमाउँदै नेत्र देवान। बङ्गुर व्यवसायमा उदाहरणीय किसान। र नेपाली सेनाले मोरङ जिल्लाको धनपालथान गाउँपालिका 3 मा व्यवस्थित टहरासहितको हाट बजार निर्माण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।